नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सरकारले पुनः एकपटक सबै नागरिकहरूलाई, मुख्य गरी त अझै 14 जिल्ला जो अति प्रभावित भनेर भनिएको छ, ती जिल्लाहरूमा र समग्र देशमा पनि कोरोना भाइरस जसरी संक्रमण भइराखेको छ त्यसको विरुद्धमा स्वास्थ्य सतर्कता अपनाउनको लागि अपिल गरिराखेको छ। र अहिलेको समय, यो पछिल्लो समय त्यो संक्रमणको दृष्टिकोणले पनि निकै नै जोखिमपूर्ण रहेको, त्यसको कारणले गर्दाखेरि मानिस भिडभाड हुने, त्यस्तो कुनै पनि कार्यक्रमहरू आयोजना नगर्न, विद्यालयहरू बन्द गर्न, विभिन्न प्रकारका सभा सम्मेलनहरू नगर्नको लागि आग्रह गरिराखेको छ। र पछिल्लो समय नेपालमा जसरी नयाँ भेरिएन्टहरू देखा परिराखेको भन्ने कुरा आइराखेको छ, डबल म्युटेड भएर आइराखेको भन्ने कुरा पनि आइराखेको छ। यो अलि बढी प्राविधिक शब्द पनि भयो। यो विषयमा पनि आज हामी के हो, आजको दिनमा नेपालमा कोरोना भाइरसको संक्रमणको अवस्था के हो, विगतको जुन योभन्दा अघिल्लो पटक जुन प्रकारको एउटा लहर फैलिएको थियो र त्योभन्दा अहिले चाहिँ के फरक छ, हामी कसरी यसलाई चाहिँ पराजित गर्न सक्छौँ, यिनै विषयमा र यसबाट कसरी चाहिँ हामी सुरक्षित हुन सक्छौँ, यही विषयमै केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारीलाई। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मदनजी। अब अहिले अवस्था चाहिँ नेपालको अवस्था, जसरी स्वास्थ्य मन्त्रालयले जुन पछिल्लो समय अति प्रभावित जिल्लाको सूची पनि सार्वजनिक गरेको छ, विभिन्न त्यहाँ सतर्कता अपनाउनको लागि अपिल पनि गरेको छ, विगतभन्दा अहिलेको अवस्था अलिक फरक हो, कसरी बुझ्ने? फरक यो मानेमा कि अब हामी 2 हप्ता अगाडि जुन डिक्लाइनिङ फेजमा थियौँ र 2 हप्ताको बिचमा एकदमै ड्रास्टिक चेन्ज भएको छ। हुन त यो सबै घटनाहरू चाहिँ हाम्रो छिमेकी भारतमा जुन देखिएको छ, अहिले सिचुएसन एकदम वर्स भएको छ। त्यहाँ जब एउटा प्रकोप भइसकेपछि त्यसको केही हप्ताभित्रमा नेपालमा घटना घटिरहेको देखिन्छ। त्यसले गर्दा पनि अब यो नयाँ सङ्क्रमणहरू पनि उच्च गइराखेको छ। यो अब थुप्रै भेरिएन्टहरू पनि डेभलप भएको भन्ने सुन्न आएको छ। र त्यस्तै अब यो हाम्रो इपिडेमिकको स्टडी अनुसार के देखिएको छ भन्दाखेरि सङ्क्रमित हुनेको सङ्ख्या पनि बढ्दै गइराखेको छ र एज ग्रुपमा पनि अलिकति फरक परिराखेको छ। धेरैभन्दा धेरै बिरामीहरूलाई चाहिँ भेन्टिलेटर आइसियुमा राख्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि अलिकति अवस्था नाजुक हुँदै गएको चाहिँ प्रतिबिम्ब हुन्छ। जस्तो अहिले आइराखेको कुरा चाहिँ हिजोको दिनमा जुन देखिएको थियो त्यति बेला चाहिँ धेरैजसो त्यो लक्षण नै नदेखिने खालको, जसमा देखिन्थ्यो त्यसमा पनि मृत्यु एकदमै कम, मृत्युदर चाहिँ एकदमै कम भएको अवस्था थियो। तर अहिले चाहिँ त्यसको ठिक विपरीत, जो लक्षणसहितको त्यसमा पनि मृत्युदर चाहिँ अलिक बढी छ, त्यस कारणले गर्दाखेरि अलिक अत्तालिनुपर्ने अवस्था हो भन्ने कुरा पनि आइराखेको छ हो कि? अब अहिले हामीले यसरी प्यानिकिङ सिचुएसन गर्नु हुँदैन। अब कुनै पनि भाइरस सङ्क्रमण हुँदाखेरि कुनै पनि लक्षण नभएर पनि मान्छे सङ्क्रमित हुनसक्छ, अहिले पनि त्यो नै हो। तर फरक यति मात्र कि जुन लक्षण भएका व्यक्तिहरू धेरै हुन्थ्यो भने अहिले यसमा चाहिँ लक्षण भएका व्यक्तिहरू लक्षण नभएका व्यक्तिहरू कम हुन्छन्, तर लक्षण भएका व्यक्ति बढी मात्रामा देखिन सक्छन्। र त्यस्तै जुन लक्षणको कुरा गर्दाखेरि योभन्दा पहिले बिरामीहरूमा लक्षण केही लामो लम्बिन्थ्यो भने अहिले चाहिँ छोटो समयमा चाहिँ गम्भीर प्रकारको समस्याहरू देखिएको छ। त्यसो भए चाहिँ अब अहिले जे देखा परिराखेको छ, यहाँले अगाडि जुन उमेर समूहको कुरा पनि गर्नुभयो, अहिले एकदमै उच्च जोखिममा रहेको उमेर समूह चाहिँ कुन रहेको छ? अब यो हामीले पहिलेदेखि नै यो चाहिँ ओझेलमा परेको समुदायहरूको चाहिँ हामीले भन्ने गरेको चाहिँ यङ एजका भाइ बहिनीहरू जो एकदमै उनीहरूको चाहिँ इम्युनिटी राम्रो छ, उनीहरूलाई चाहिँ त्यस्तो केही पनि हुँदैन भनिएको त्यो समुदायमा एकदम जोखिममा देखिएको छ। अहिले धेरैजसो स्कुलहरू कलेजहरूमा धेरै सामुदायिक त्यस्ता ठाउँहरू जहाँ यङ हुड्सहरूको बढी यो चाहिँ जमघट हुन्छ, उनीहरूको वार्तालाप हुन्छ, विभिन्न किसिमका सामाजिक कार्यक्रियाकलापहरू सञ्चालन भइरहेको हुन्छ, ती ठाउँहरूमा चाहिँ यो सङ्क्रमण देखिएको छ। त्यसो भए चाहिँ अब अहिले फेरि त्यो यहाँले स्वास्थ्य मन्त्रालयले पनि विद्यालयदेखि जमघट हुने ठाउँमा नगर्न भनिराखेको अवस्था छ, तर उद्योगिक व्यावसायिक एक प्रकारको कुरा, विद्यालयहरू पनि बन्द नभइराखेको अवस्था, यो अवस्थाले त हामीलाई थप जोखिमतर्फ उन्मुख गराइराखेको छ। त्यसो भए एकदम सही कुरा गर्नुभयो। अब यो हाम्रो स्वास्थ्य मन्त्रालय अथवा हामी स्वास्थ्य कर्मीले भनेको अनुरोध गर्ने हो, यसको मकसद बुझाइदिने काम हो होइन। यो भिडभाड गर्नु हुँदैन, सामाजिक दूरी मेन्टेन गर्नुपर्ने हुन्छ, मास्क लगाउनुपर्छ, ह्यान्ड सेनिटेसनका कुराहरू गर्नुपर्छ, सङ्क्रमितलाई अलगै राख्नुपर्छ, अस्पतालहरू तयारी हालतमा राख्छ हामीले भन्छौँ। तर यो व्यवस्थापन गर्नको लागि सबैले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ योगदान त गर्नै पर्छ नि। जसरी तपाईँले आज बिहानैदेखि चाहिँ यसैको बारेमा चाहिँ चर्चा गर्दै हुनुहुन्छ, मैले पनि गर्दैछु भनेपछि यो सुन्ने व्यक्तिले पनि अब यो हाम्रो लागि हो, हाम्रो परिवारको लागि, हाम्रो समुदायको लागि हो, मेरो साथीभाइको लागि हो भनेर चाहिँ उसले त कर्तव्य बोध गरेर चाहिँ गर्नु पर्यो नि त।
आजको दिनमा हामी आफैले जुन स्थानमा छौँ, जुन पेसा व्यवसायमा छौँ, जुन क्षेत्रमा हामी कार्यरत छौँ, कतिको पाउनु भएको छ गम्भीरताको साथमा लिएको, यहाँहरूले जुन अपिल गरिराख्नु भएको छ स्थिति थप बिग्राल नहोस् भनेर त्यसलाई चाहिँ अनुसरण गर्दै त्यसमा यहाँहरूको अपिललाई चाहिँ कार्यान्वयन गरिराखेको कतिको पाउनु भएको छ? अब कति धेरै जसो जुन वर्ग समुदायले त अहिले पनि सकारात्मक रूपमा लिनुभएको छ र कतिपय समुदायले अझै पनि यसलाई हवा फैलाइराखेको छ। योभन्दा पहिलेको जुन कोरोना सङ्क्रमण हुँदाखेरि यो विभिन्न किसिमका किटहरू बेच्नको लागि हवा फैलाइएको भन्ने जुन सन्देश आयो, सायद यहाँले पनि सुन्नुभएको होला। अहिले पनि त्यस्तै प्रकारका हवा खोपको लागि हवा चलाइएको छ भन्ने जो विभिन्न किसिमको हल्ला आइरहेको छ, वास्तवमा त्यो होइन। यसलाई थाहा छ जुन पीडित परिवारहरूको एउटै परिवारका 3-4 परिवारका सदस्यले गुमाइराखेको व्यक्तिहरूले थाहा पाउनुहुन्छ। एउटै परिवारका सदस्य जो सङ्क्रमित भएर लामो समय अस्पतालमा बस्नुभएको छ, लामो समय निको भएर पनि लामो समयसम्म अक्सिजनको सहारामा बाँच्नु पर्यो, ती मान्छेलाई मात्र थाहा हुन्छ यो समस्या। त्यसकारण चाहिँ त्यस्तो असर नहोस् अथवा त्यस्तो प्रकार घटना नहोस् भन्नको लागि आजका दिनदेखिले सरकारले भनेका विभिन्न किसिमका मापदण्डहरूलाई कसरी हुन्छ त्यसलाई चाहिँ फलो गर्नुपर्छ र फलो गराउनको लागि आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ भन्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ। अहिले जस्तो नयाँ स्वरूपको भेरिएन्ट चाहिँ नयाँ न्यू भेरिएन्ट आयो भन्ने कुरा छ, धेरैले चाहिँ युके भेरिएन्ट चाहिँ नेपालमा पनि देखिएको भन्ने कुरा छ। यसमा चाहिँ त्यो लक्षणहरूमा पर्ने अथवा लक्षणहरू देखिने कुरामा पनि फरक पर्ने हो कि त्यो नयाँ भेरिएन्ट आउने बित्तिकै, अथवा त्यसको चाहिँ बिजुको दिनमा जुन प्रकारको जोखिम थियो त्यो लागिसकेपछि आजको दिनमा यो झन् खतरनाक हो कि अथवा यो अलिक कमजोर खाले हो कि कसरी बुझ्ने? अब मदन तपाईँलाई मैले मेरो यहाँ अनुरोध के गर्न चाहन्छु, कोरोना सङ्क्रमण हो यो, चाहे किन यो भाइरसले चाहिँ आफ्नो प्रकृति कस्तो छ भन्दाखेरि यसको वृद्धि हुने क्रममा आफ्नो जस्तै कपी बनाउँछ, यसलाई रेप्लिकेसन भन्छ होइन। 1/2, 2/4 यस्तै प्रकारको आफ्नै प्रकारको संरचना निर्माण गर्नुपर्ने क्रममा कहिले कहिले अनियमित भइदिन्छ अथवा त्यसको सिक्वेन्समा केही अर्डरहरू चाहिँ मिस भइराखेको हुन्छ। त्यो मिसले गर्दाखेरि त्यो मिसिङ इलिमेन्टले गर्दाखेरि त्यसको चाहिँ नामाकरण त्यसै अनुसार हुन्छ। जस्तै युके भेरिएन्ट लन्डनमा चाहिँ यो जुन पत्ता लागेको हो होइन, त्यस्तै प्रकारको आनुवंशिक परिवर्तन यो तपाईँको ब्राजिलियन टाइपमा ब्राजिलमा पनि देखिएको छ, साउथ अफ्रिकामा देखिएको छ, जापानमा देखिएको छ, क्यालिफोर्नियामा देखिएको छ, जस्तै इन्डियामा पनि डबल म्युटेसन भनिएको छ। यी सबै चाहिँ भाइरसको एउटा प्रकृति हो। हरेक वर्ष यसले चाहिँ हजारौँ पटक संरचनाहरू परिवर्तन गर्छन् र परिवर्तन गर्ने क्रममा जब भाइरसको नेचर भनेको अरूलाई अट्याक गर्ने, यसको भाइरुलेन्सी भन्छ, भाइरुलेन्सी पनि तलमाथि भइरहेको छ। कतिपयले चाहिँ अब कडा प्रकारको हुन्छ, कतिपय हल्का प्रकारको हुन्छ। जुन अहिले हामीले बजारमा चलिरहेको अथवा हामीले सुनिराखेको छ युके टाइप, त्यस्तै साउथ अफ्रिका टाइप, जापान टाइप, ब्राजिल टाइप, यिनीहरू चाहिँ उच्च प्रकारको सङ्क्रमणको हिसाबले भाइरुलेन्सी बढी भएका चाहिँ सङ्क्रमणहरू। अहिले हाम्रोमा आएको अथवा देखिएको चाहिँ युके साउथ अफ्रिकाको मात्रै, अरू कुरा चाहिँ त्यति साह्रो देखिया छैन। अब यो कि त्यसमा चाहिँ हामीले त्यो कुन देखिया छ भनेर पत्ता लगाउने खाले जुन त्यो क्षमता हामीसँग छैन। त्यसकारण चाहिँ अरूले गरेको चाहिँ स्टडीको आधार हामीले भन्ने हो। तर हामी कहाँ पनि त्यस्ता शङ्कास्पद व्यक्तिहरूको चाहिँ स्वाब कलेक्सन गरेर हामीले प्रिलिमिनरी या स्टडी गर्छौँ, त्यसपछि त्यो थपको लागि यो चाहिँ अहिले पनि हङकङमा पठाउने गरेका छौँ। र मैले सुनेको छु अब केही हप्ताभित्रमा अब नेपालभित्रमा जिनोमिक सिक्वेन्सिङ गर्ने मसिनहरू आइरहेको छ। यसको किटको लागि चाहिँ माग भइरहेको छ, त्यो व्यवस्थापन भइरहेको छ, अब केही हप्तामा हुन्छ। तर यहाँले अगाडि उल्लेख गर्नुभयो यो सङ्क्रामक दर चाहिँ यसको अलिक बढी छ विगतमा भन्दा, तर हाम्रो जुन विगतमा लकडाउन नै अवस्था थियो एक प्रकारले, त्यो पछि पनि एक प्रकारको त्यति बेला मानिसहरू धेरै सचेत भइराखेका देखिन्थ्यो जति बेला सुरुवातकालीन समयमा। अहिले त्यस्तो देखिँदैन कि यो खोपकै विषयमा लिएर पनि मानिसहरू विभिन्न कोणबाट टिका टिप्पणी गर्छन्। कोरोनामा सामान्य रूपमा चाहिँ यो सामान्य नै हो नि, त्यो नलागेसम्म पनि त्यो प्रकारको मानिसहरूमा चाहिँ त्यो गलत खालको भ्रम पनि, यसलाई चिर्न हामी किन सकिरहेका छौँ? अब यो हाम्रो नेपालीहरूको चाहिँ एउटा बानी व्यवहार नै त्यस्तै हो। हामी हरेक चिज बिर्सन्छौँ कि ठुल्ठुला घटनाहरू हुन्छन्, अथवा घटना हुने क्रममा अब मैले यस्तो गर्दिनँ उस्तो गर्दिनँ भन्छन् र त्यसलाई चाहिँ केही महिनापछि बिर्सन्छौँ। जस्तै यहाँले चाहिँ स्मरण गर्न चाहन्छु भूकम्पकै घटनाहरूमा अग्ला घर बनाइयो, गर्व गरिन्थ्यो। जब चाहिँ भूकम्पले तसनस भइसकेपछि, जनधनको क्षति भइसकेपछि अब यस्तो प्रकारको घर बनाउन भनेर चाहिँ मान्छेले एक तले दुई तले मात्र घर बनाए। अब फेरि यसको चाहिँ लहर फेरि बिर्सेर मान्छेले अग्ला घर बनाइसकेका छन्। त्यस्तै अब जस्तै 14 महिना अगाडिकै कुरा गरौँ, 12-14 महिना अगाडिको कुरा गरौँ, सबैले चाहिँ अब त्यो सरकारले लकडाउन गरेको अवस्थामा अब चाहिँ कुनै पनि एकजना सङ्क्रमित हुँदा देशभरि नै सङ्क्रमण होला भने मान्छे तर्सिएर
होइन, विभिन्न किसिमको चाहिँ व्यवधानहरू चाहिँ राखेका थिए। मान्छे तर्से घर जान पनि बाहिर निक्लन पनि तर्सेका थिए। तपाईँले त याद छ, तरकारी किन्दाखेरि दुध किन्दाखेरि त्यसलाई पखालेर चाहिँ घरमा राखिन्थ्यो, साबुन पानीले मिची हात धोइन्थ्यो, इभन कि मान्छेलाई पनि सेनिटेसन गरिन्थ्यो, गाडीलाई सेनिटेसन। ती सबै कुरा हामीले बिर्सिसक्यौँ। त्यसकारण मेरो चाहिँ अनुरोध कि यस्ता घटनाहरूलाई चाहिँ हामीले बिर्सन हुँदैन। किन भन्दाखेरि यो महामारी हामी कहाँ मात्र होइन, हामीभन्दा धेरै धेरै शक्तिशाली धनी राष्ट्रहरू चाहिँ शक्तिशाली राष्ट्रहरू पनि एकदम आपत परेको अवस्था छ होइन। फ्रान्स, अमेरिकादेखि लिएर ब्राजिलदेखि लिएर इटलीदेखि लिएर स्पेनदेखि लिएर जर्मनदेखि लिएर सबैमा त्यस्तो समस्या परिरहेको छ। जस्तै तपाईँको हाम्रो नजिकै इन्डियाकै कुरा गर्छु, छत्तिसगढ भनेको यहाँलाई थाहा छ, नजिकै हो। छत्तिसगढमा यति धेरै मृत्यु चाहिँ भइराखेको छ, सायद महाराष्ट्रपछि सेकेन्ड स्टेट हो। त्यहाँ यति धेरै मृत्यु भइसकेपछि लासको व्यवस्थापन गर्न मान्छे 4 दिन 5 दिन कुर्नुपर्ने हुन्छ। लास व्यवस्थापन गर्ने ठाउँ नभएर मानिसहरूले खेतमा चाहिँ लासहरू चाहिँ जलाइरहेको अवस्था देखिन्छ। त्यति भयावह अवस्था छ। त्यस्तो भयावह अवस्था नआउनको लागि हामीले सबैले आफूले चाहिँ आफ्नो यो जिम्मेवारी के हो, त्यस्तो अवस्थामा एउटा अप्ठ्यारो अवस्थामा मैले के गर्न सक्छु, सरकारले किन यसरी चाहिँ भनिराखेको छ, बारम्बार हामीलाई किन भनिराखेको छ, ती भन्ने कुरालाई चाहिँ एनालाइसिस गरेर चाहिँ व्यवहारमा परिवर्तन गर्नुपर्छ। यसमा चाहिँ अब हामीले अवलम्बन गर्नुपर्ने उपायको रूपमा मास्क लाउने, सेनिटाइज गर्ने लगायत अब त्यो एक्सट्रिमै गयो भने लकडाउन, त्यो बाहेक अन्य विकल्प चाहिँ अहिले फेरि अब लकडाउन सरकारले झन् प्रधानमन्त्रीको कुरा सुन्यो भने लकडाउनमा जाने सम्भावना अलि क्षीण जस्तो हो देखिन्छ। हामीले के भन्छौँ भन्दाखेरि हामीले देखेका छौँ लकडाउनले गर्दाखेरि विभिन्न चाहिँ हरेक पक्षमा चाहिँ यसले असर पुर्यायो। सामाजिक पक्षदेखि लिएर सांस्कृतिक पक्ष, राजनैतिक पक्षको हरेक पक्षमा यसले असर गरायो। मानिसको चाहिँ मानव सामाजिक अवस्थालाई पनि यसले चाहिँ नाजुक बनायो। देखिराख्नु भयो, धेरै मान्छेले आत्महत्या पनि गर्न चाहिँ बाध्य भयो। ती सबै चिजलाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ लकडाउन गर्नुहुन्न भन्ने हामी लागेका छौँ। तर अहिले हामीले गर्नुपर्ने के ती उच्च जोखिमयुक्त क्षेत्र जुन तपाईँले 14 जिल्ला भन्नुभयो, तीभन्दा पनि अझै धेरै जिल्लाहरू छन्। उच्च तराईका जिल्लाहरूमा खुलिया मान्छेहरूको चाहिँ ट्राभल भइराखेको छ। त्यहाँ आवश्यक मात्रामा टेस्ट पनि हुन सकेका छैन। त्यहाँ बसेका मानिसहरूलाई चाहिँ आवश्यक रूपमा व्यवस्थापन गर्न सकेको छैन। ती हटस्पट बनिसकेका छन्। जस्तै नेपालगञ्जमा हटस्पट बनिसकेको छ, धनगढी हटस्पट बनिसकेको छ, महेन्द्रनगर हटस्पट बनिसकेको छ। त्यस्तै तपाईँको चितवन हटस्पट बनिसकेको छ, वीरगञ्ज हटस्पट बनिसकेको। यी ठुल्ठुला सहरहरू काठमाडौँ उपत्यकादेखि थुप्रै सहरहरूमा, अब जस्तै पोखराकै कुरा गरौँ, बागलुङकै कुरा गरौँ, यो बनिसकेको छ। ती थुप्रै ठाउँहरूमा हामीले केही दिन अथवा केही हप्ताको लागि मात्र भनेका छौँ। विभिन्न किसिमका एक्टिभिटिजहरूलाई चाहिँ त्यसलाई कम गर्नुपर्ने। जस्तै स्कुलको कुराहरू छ, स्कुललाई सकिन्छ भने बन्द गरौँ। यदि बन्द नै गर्न सकिन्न भने त्यसका अरू चाहिँ अल्टरनेटिभहरू पनि छ। जस्तै डिस्टेन्स एजुकेसनका कुराहरू छ होइन। त्यस्तै सिफ्ट वाइज क्लास सञ्चालन गर्ने कुराहरू छ। जस्तै अब सर्टेन क्लासलाई चाहिँ मर्निङ सिफ्ट गर्ने, सर्टेन क्लासलाई डे सिफ्ट गर्ने, इभिनिङ त्यसरी पनि चलाउन सकिन्छ। सोसियल डिस्टेन्स मेन्टेन गर्न सकिन्छ अथवा खुला चौरमा पनि व्यवस्थापन गर्न सकिन्छ। यस्ता चिजहरू गर्ने। अब जस्तै यहाँले भन्नुभयो अहिले चाहिँ पर्व चलिराखेको छ, मेलाहरू चलिराखेको, तीमा पनि एकदमै सामाजिक दूरी, सरकारले भने 25 जनाभन्दा बढी जम्मा नहुने, भिडभाड एकदम कम गर्ने, दूरी मेन्टेन गरेर आफूले चाहिँ फुल प्रोटेक्सन गरेर मात्र चाहिँ मनाउनु पर्ने हुन्छ। त्यस्तै चाहिँ यातायातका साधनहरूमा झुन्नेर यात्रा गर्नु हुँदैन। चालक सहचालकले पनि आफ्नो चाहिँ सुरक्षाका उपायहरू चाहिँ अवलम्बन गरेर चलाउनु पर्ने हुन्छ। सुरक्षा यो चाहिँ चालक र सहचालकले मात्र होइन, भित्र यात्रा गर्ने प्यासेन्जरले पनि त्यस्तै प्रकारको सुरक्षाको अनुभूति गरेर चढ्नु पर्यो। त्यसरी हरेक क्षेत्रमा, जस्तै व्यापारीले पनि त्यस्तै गर्नु पर्यो। हरेक क्षेत्रले चाहिँ कसरी आफू सुरक्षित बन्न सकिन्छ, आफ्नो कस्टमरलाई अथवा आफ्नो परिवारलाई कसरी चाहिँ आफ्नो कम्युनिटीका मेम्बर्सहरूले कति सुरक्षित राखिन्छ भनेर चाहिँ व्यवहार गर्यो भने सम्भव छ। अब अर्कोतर्फ खोपकै विषयमा कुराकानी गरौँ। अहिले अब बिचमा पाउनुहोस्, तपाईँलाई त्योभन्दा पनि अहिले चाहिँ यी भनिराखेका चिजहरू चाहिँ नेपाल अधिराज्य मानौँ न, यो स्ट्रिक्ट रेगुलेसन त सबैले चाहिँ गर्नुपर्ने हुन्छ। सबै ठाउँमा आवश्यकता पनि देखिँदैन। जहाँ जोखिम नै छैन ती ठाउँहरूमा यसलाई चाहिँ अवलम्बन गर्नु आवश्यकता देखिँदैन।
ठिक छ, त्योभन्दा अगाडि म खोपको विषय, त्योभन्दा अगाडि नै अर्को विषय चाहिँ अहिले जुन यहाँले कुराकानी गर्नुभयो, यसमा चाहिँ अर्को एक प्रकारको धारणा के छ भने यदि भारतमा बढ्यो भने नेपालमा जुन खुल्ला सिमाना हामीले जतिसुकै त्यो नियन्त्रण गर्न प्रयास गरे पनि त्यो नियन्त्रण गर्न असम्भव जस्तै खालको देखिन्छ। त्यस कारणले गर्दाखेरि भारतमा बढ्दा बढ्ने र घट्दा घट्ने, हामीले चाहिँ यो कोरोनालाई चाहिँ यसलाई सहेर जे हुन्छ यो अगाडि बढ्नुको विकल्प छैन भन्ने कोणबाट पनि केही मानिसहरू चाहिँ तर्क प्रस्तुत गर्ने गर्छन्। त्यसलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नु? अब यस्तो छ, अबले धेरै रोगहरूको जुन यो व्यवस्थापन गर्ने पक्षमा जस्तै तपाईँको पोलियोदेखि लिएर होइन थुप्रै प्रकारका रोग व्यवस्थापन गर्नको लागि नेपाल र भारतको बिचमा क्रस बोर्डर इस्युको रूपमा चाहिँ यो भएको भएर जति पनि हामीले कार्यक्रमहरू गर्छ प्याराललीसँगै गर्छौँ। जस्तै त्यहाँ खोप लगाउँदा हामी पनि लगाउँछौँ, कतिपय हाम्रा चाहिँ रोग विरुद्धको चाहिँ भनौँ न औषधि आम वितरण गर्दा हामी पनि सँगै सञ्चालन गर्छौँ। त्यसले गर्दा के हुन्छ, उताका मान्छेले पनि त्यो सेवा पाउँछ, यताका मान्छेले पनि सेवा पाउँछ। अथवा उताको चाहिँ त्यसले गर्दाखेरि त्यस्तो प्रकारको सम्बन्ध रहेको छ भने जस्तै अब कोभिड-19कै कुरा गर्दाखेरि पनि अहिले उच्च जोखिममा हाम्रा चाहिँ बोर्डरका चाहिँ जिल्लाहरू, इन्डियाका बोर्डरका जिल्ला उच्च जोखिममा देखिएका छन्। त्यसले गर्दाखेरि हाम्रो हजारौँ किलोमिटरको जुन यो खुला बोर्डरले गर्दाखेरि कुनै पनि व्यक्ति निर्वाह रूपमा चाहिँ प्रवेश गरेको देखिन्छ होइन। त्यसले गर्दाखेरि अब सरकारले चाहिँ मुख्य नाकाहरूमा कन्ट्रोल गरे तापनि अन्य नाकाहरू, खुला नाकाहरू त देखिएको छन्, घर आँगनबाटै मान्छेहरू ट्राभल गरिराखेका छन्, त्यसलाई कन्ट्रोल गर्न गरिएको छ। त्यसकारण चाहिँ अब यो कोभिड-19को केस अथवा कोरोना सङ्क्रमणको केसको लागि पनि व्यवस्थापन गरेर दुवै सरकारहरूले चाहिँ यसलाई क्रस बोर्डर इस्युको रूपमा लिएर चाहिँ यो कार्यक्रम जति पनि कार्यक्रमहरू यो चाहिँ सँगै चलाउनु। जस्तै भ्याक्सिनेसनकै कुरा गर्दाखेरि त्यहाँका नागरिकलाई पनि लगाउने, हाम्रा नागरिकलाई लगाउने पनि त्यस्तो जिम्मेवारी देखिन्छ। तर अहिले हेर्दाखेरि यहाँहरूले एक प्रकारको अपिल गरिराख्नु भएको छ होइन, तर सरकारकै अन्य निकाय सीमाको रेखदेखको व्यवस्थापन, त्यहाँ चाहिँ अब नियन्त्रणको त्यो कुरा कतै न कतै गृह मन्त्रालय अन्तर्गत सशस्त्र प्रहरीको होला, जिल्ला प्रशासन कार्यालय, यहाँले अब स्कुल बन्द गर्ने, यहाँहरूले सिधै बन्द गर्नु त भएन, त्यसमा चाहिँ सरकारको अर्को निकायले अन्तर सरकारी समन्वय चाहिँ कतिको त्यो यहाँ आफैले हेर्दाखेरि चाहिँ यहाँको यद्यपि यहाँ अहिले जुन जिम्मेवारीमा हुनुहुन्छ त्यो जिम्मेवारीबाट यो कुराहरूको विश्लेषण तरिकाले कति गर्न मिल्ला कति नगर्न नमिल्ला, तर एउटा स्वतन्त्र नागरिकको रूपमा पनि हेर्दाखेरि चाहिँ अन्तर सरकारी समन्वय चाहिँ अलिक प्रभावकारी नभइराख्या हो कि के हो? यो जुन पहिलेको भन्दा केही चाहिँ इम्प्रुभ कन्डिसनमा छ अहिले होइन। अझै पनि यसलाई सशक्त बनाउनु पर्ने हुन्छ। मुख्य कुरा चाहिँ जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। जस्तै हामी भन्छौँ रुल्स एन्ड रेगुलेसनलाई चाहिँ भायोलेसन गर्यो, त्यसको पनिसमेन्ट के त? पनिसमेन्ट गर्ने स्वास्थ्यकर्मीमा अधिकार त छैन, त्यो गृहलाई हो। त्यसरी छैन, त्यो गृहले पनि सशक्त रूपमा त्यसको चाहिँ फलो गरिदिनु पर्यो होइन। ती चिजहरूको बारेमा यो चाहिँ कोअर्डिनेसन सबैको अहिले त्यति मात्र नभएर सरकार पनि 3वटा सरकार छ नि त होइन। सेन्ट्रल गभर्मेन्ट छ, तपाईँको प्रोभिन्सियल गभर्मेन्ट छ, लोकल गभर्मेन्ट छ, यिनीहरूको बिचमा पनि अब तेरो र मेरो भन्ने चाहिँ भइराखेको छ होइन। यिनीहरू अधिकारको लागि लडिराखेका छन्। यस्तो बेलामा अब विभिन्न पार्टीकै कुरा गरौँ न, अहिले चाहिँ देशमा यस्तो अवस्थामा हुँदाखेरि अहिले पनि सरकारका मानिसहरू चाहिँ शक्तिको लागि चाहिँ सिना झप्ती गरिराखेका, लडिराखेका छन्। त्यति यसले सुहाउँदैन। यस्तो बेलामा त नेपालीहरूलाई बचाउनको लागि होइन, आफ्नो घर परिवारका सदस्य समुदायका व्यक्तिहरू बचाउनको लागि त्यो मिल्नुपर्ने हो नि त। तेरो मेरो नभनिकन यस्तो बेलामा यी भ्याक्सिन देखिराख्नुपर्छ, भ्याक्सिन जनताले पाउन सकेका छैन। हामीले 2 महिना अगाडि चाहिँ त्यत्रो पैसा तिरेको भ्याक्सिन पनि लिन सकेका छैन। बरु सक्नुहुन्छ भने प्लिज मेरो उहाँलाई अनुरोध के छ भन्दाखेरि तपाईँहरूको विभिन्न पार्टीका जुन भनौँ न अब इन्डियनका चाहिँ भारत सरकारमा रहेका चाहिँ काउन्टर पार्ट्सहरू सल्लाह गरेर समन्वय गरेर एउटा चाहिँ डिप्लोमेटिक रिलेसनमा कुरा गरेर प्लिज त्यो भ्याक्सिन चाहिँ हाम्रा नेपाली जनतालाई सुरक्षित गरेर ल्याइदिनुहोस्। किनभने भ्याक्सिन पनि एउटा चाहिँ सुरक्षाको प्रतिभूतिले प्रदान गर्छ, प्रोटेक्सन गर्ने एउटा फ्याक्टर पनि हो। त्यसकारण चाहिँ यस्तो बेलामा उहाँले यहाँले जुन भनिराख्नु भएको छ योभन्दा अगाडि नै यही कार्यक्रममा यहाँसँग जति बेला मैले संवाद गरिराखेको थिएँ त्यति बेला यहाँले प्रधानमन्त्रीले त्यति बेला हामीले चाहिँ एउटा निश्चित समय उहाँले तोक्नु भएको थियो, त्यति बेला सबैलाई चाहिँ हामी भ्याक्सिन उपलब्ध गराउँछौँ। त्यो अवस्था त आजको दिनमा हेर्दै गर्दाखेरि चाहिँ त्यसको पनि समीक्षा कस्तो पाउनु भएको छ? त्यो अझै हुन सकेको छैन। तर आज मैले कता कता सुनेको भारतले केही पहल गर्दैछ भन्ने सुनेको थिएँ। जस्तै अब जब उहाँसँग चाहिँ भारतमा सङ्क्रमण दर उच्च भइराखेको अवस्थामा थुप्रै मानिसहरूले चाहिँ मृत्युवरण गरेको छ। यस्तो अवस्थामा हाम्रो प्रोडक्सन भएको भ्याक्सिन अरू देशमा दिनुहुन्न भन्ने चाहिँ मलाई चाहिँ नीति निर्णय गरेको छ। तर नेपालको हकमा यो लागू भएको छैन भन्ने चाहिँ सुखद समाचार मैले सुनेको भएर म एकदमै पोजिटिभली लिएको छु। अब केही महिनाभित्रमा 1 महिनाभित्रमा सायद त्यो भ्याक्सिन हामीले प्राप्त गर्छौँ जस्तो लाग्छ।
खोपकै विषयमा भ्याक्सिनको विषयमा अहिले अन्तर्राष्ट्रिय मुख्य गरी त युरोपियन युनियनको कुरा गरौँ, अमेरिकाकै कुरा गरौँ, होइन चीनकै कुरा गरौँ, यी देशमा निर्मित खोपको विषयमा चाहिँ कुनै देशहरूले त्यो रगत जम्ने समस्या के खोपहरूले ल्याइराखेको भन्ने कुरा आइराखेको छ। एउटा देशले उत्पादन गरेको भ्याक्सिन अर्को देशले चाहिँ आफूलाई युज गर्न नदिइराखेको अथवा त्यसलाई चाहिँ मान्यता नदिइराखेको अवस्था छ। यसले गर्दाखेरि ती सूचना त नेपालमा पनि आइपुग्छ, हामी हाम्रो पनि त्यो लगातार नागरिकहरूलाई प्रस्तुत गरिराखेका छौँ। त्यसले ल्याइराखेको कन्फ्युजनले एक प्रकारको त्यो अलमलले चाहिँ कतिको गाह्रो बनाइराखेको छ। यो त एकदमै गाह्रो बनाउँछ, अहिले पनि गाह्रो बनाउँछ। कतिपय मानिसहरू भनौँ न, अब कोभिसिल्ड उपलब्ध हुँदाखेरि अहिले व्यक्तिहरूले के भन्नु, म कोभिसिल्ड नलगाउने, म मोडर्ना लगाउने अथवा म जोन्सनको लगाउने भनेर चाहिँ दाबी गर्नुहुन्थ्यो। अहिले चाहिँ कुनै पनि भ्याक्सिन नभएको अवस्थामा यो चाइनिज भए पनि म लगाउँछु भन्नुभएको छ। वास्तवमा यो एउटा चाहिँ त्यो जहाँसम्म मलाई लाग्छ, मेरो आफ्नो पर्सनल भ्यू हो, यो चाहिँ खोपकोमा एउटा चाहिँ भनौँ न बिजनेस पोलिटिक्स भन्छ नि, बिजनेस पोलिटिक्स लागेको जस्तो लाग्छ। किनभने आफ्नो प्रोडक्सनलाई चाहिँ त्यो प्रमोसन गर्नको लागि यस्ता इन्टरभेन्सनहरू गरेको जस्तो लाग्छ। हुन त यहाँले भनेअनुसार कुनै पनि भ्याक्सिन 100% सेफ्टी हुँदैन, 100% प्रोटेक्सन पनि गर्दैन। यसका कुनै त असर त पर्न सक्छ। तर हामीले विचार गर्नु भनेको चाहिँ सबैभन्दा रिस्क भर्सस बेनिफिटको कुराहरू हुन्छ। लाखौँलाई बचाउनको लागि एक दुईजनाको केही असर पऱ्यो भने त्यसलाई चाहिँ हामी सबभन्दा फाइदा जताबाट धेरै प्रपोर्सनमा फाइदा हुन्छ त्यतातिर हामी लाग्नुपर्ने हुन्छ। र अहिले हामीले जस्तै तपाईँले कुरा गर्नुभयो 18 लाख व्यक्तिहरूले हामीले लगाइसकेका छौँ। कसैमा त्यस्तो नकारात्मक असरहरू कसैलाई देखिएको छैन। त्यसकारण चाहिँ अहिले भ्याक्सिन यो के भन्छ, यो भ्याक्सिन पोलिटिक्स नगरिकन हामीले चाहिँ यसलाई अलिकति नेपाली जनताहरूलाई बचाउनको लागि जुनसुकै प्रकारका सुरक्षित भ्याक्सिनहरू लगाउनु पर्ने हुन्छ। अहिले हामीले कोभिसिल्ड भनेका छौँ, उपलब्ध छ। त्यसै चाइनाको भ्यारोसिल पनि उपलब्ध छ। त्यो सरकारले भनेका वर्ग समुदायले चाहिँ यो लगाउनै पर्ने हुन्छ। जस्तो अहिले यहाँले भन्नुभयो नेपालमा अन्य देशमा चाहिँ जस्तै हामीले जुन भारतबाट ल्यायौँ त्यो कतै न कतै अक्सफोर्ड एस्ट्राजेनेका त्यो चाहिँ सिरम इन्स्टिट्युटले त्यहाँबाट उत्पादन गरेर नेपालमा जुन रगत जम्ने समस्या गरे त्यसको सम्बन्धको विषयमा नेपालमा चाहिँ त्यस्तो समस्या देखिएन। त्यसमा अहिले त्यत्रो 18 लाखौँ व्यक्तिलाई गर्दा पनि कसैमा देखिएको छैन। यो हुनसक्छ किन भन्दाखेरि कतिपय कोमर्बिडका बिरामीहरूमा त्यो समस्या पर्छ नि त, होइन? संयोग हुनसक्छ यो। जहाँसम्म अब हाम्रो नेपालको कुरा गर्दाखेरि कुनै पनि घटनामा त्यस्तो चाहिँ देखिएको छैन। हुन त स्टडी पनि भएको पनि होला, होइन? त व्यापक स्टडी भएको छैन जस्तो लाग्छ मलाई। भए तापनि अहिलेसम्म त्यस्तो देखिएको छैन। र जुन यहाँले भन्नुभयो कतिपय युरोपियन कन्ट्रिजहरूमा यो देखिएको भने हो। अब विभिन्न किसिमको उहाँहरूको कोमर्बिडिटीको विभिन्न प्रकारको रोग व्याधिले गर्दा पनि त्यो हुनसक्छ, त्यो संयोग पनि हुनसक्छ। ठिक छ, म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ अब यहाँ आफै नै त्यो बिरामीहरूको जति बेला यो सुरुवातमा आयो त्यति बेला चाहिँ यो भ्याक्सिन लगाउने पनि यहाँ आफैमा नेपालमा चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ, होइन? अनि कोरोना बिरामीहरूसँग उनीहरूको रेखदेखको त्यो नियन्त्रणमा पनि प्रभावकारी ढङ्गले यहाँले त्यति बेला काम गर्नुभयो, दिनरात खटिनुभयो। त्यो अवस्थामा रहनुभएको एउटा व्यक्तिको नाताले चाहिँ अहिले आजको दिनमा चाहिँ राज्यले गर्नुपर्ने, नागरिकले गर्नुपर्ने र कार्यक्रमको अन्तिममा चाहिँ यहाँको अपिल चाहिँ के छ अन्तिममा? अब यो मेरो चाहिँ एकजना स्वास्थ्यकर्मी र व्यवस्थापकको हैसियतले बोल्नु पर्दा मैले के भन्न चाहन्छु भन्दाखेरि यो कोभिडको सङ्क्रमण फेरि चाहिँ बढ्दो क्रममा छ। हरेक दिन नयाँ नयाँ प्रकारका भेरिएन्टहरू आइरहेका छ। यसको आक्रामक अवस्था चाहिँ बढ्दो छ। यसले विभिन्न उमेर समूहकालाई, जो पहिले भन्दै आएका सेभ उमेर समूहकालाई पनि अहिले चाहिँ यसले असर पारेको छ। र योभन्दा अझै असर परेको भन्दाखेरि हाम्रा सिनियर सिटिजनहरू जुन विभिन्न किसिमका रोग व्याधिका औषधि सेवन उहाँहरूलाई पनि यसले असर गरिराखेको छ। सङ्क्रमण दर उच्च भएको हुँदाखेरि अब हाम्रो परिवारका सदस्यहरूलाई, घर परिवारको व्यक्तिहरूलाई बचाउनको लागि, बुबा आमाहरूलाई बचाउनको लागि हामीले 5-6वटा चिजमा हामीले ध्यान दिनुपर्ने। एउटा भ्याक्सिन भयो। भ्याक्सिन भनेको उपलब्धताको आधारमा यो विभिन्न वर्ग समुदायले त्यो खोप लगाउनु पर्ने हुन्छ। र बुझ्नुपर्ने जुन पहिलो चरणमा हामीले खोप लगाएका थियौँ त्यही नै खोप लगाऊँ। कतिपय जुन व्यक्तिले कोभिसिल्ड लगाएको व्यक्तिले फेरि भेरोसिल लगाएको छ, यो लगाएर कुनै त्यसको चाहिँ प्रोटेक्सन चाहिँ त्यति राम्रो भरपर्दो हुन सक्दैन। हुनसक्छ यसका विभिन्न असर पनि हुनसक्ने सम्भावना चाहिँ नकार्न सकिँदैन। त्यसकारण चाहिँ त्यही भ्याक्सिन लगाउनुपर्छ। सरकारले भनेको जस्तै कोभिसिल्डको सन्दर्भमा 8 देखि 12 हप्ताभित्र दोस्रो चरणको खोप लगाउनुपर्छ। जुन ठाउँमा यहाँले लगाउनु भएको थियो त्यही ठाउँमा गएर पहिले जारी गरेको कार्ड बोकेर गइदिनुहोस्, अरू ठाउँमा नगइदिनु होला। त्यस्तै अब उपलब्धताको आधारमा अन्य छुटेका वर्ग समुदायले पनि यो खोप लगाउनु पर्ने व्यवस्था हामीले गर्नुपर्ने हुन्छ। र अर्को उच्च जोखिमयुक्त क्षेत्रमा
बाट आउनुभएका व्यक्ति अथवा हाम्रा समुदायमा बसेका व्यक्तिहरू जुन कोरोनासँग मिल्दोजुल्दो लक्षणहरू छ ती मिल्दोजुल्दो लक्षणहरूले चाहिँ यो सोसियल डिस्टेन्स मेन्टेन गरेर चाहिँ क्वारेन्टाइनमा बस्दिनु होला। यदि लक्षणहरू छ भने यहाँले चाहिँ गएर विभिन्न अस्पतालमा गएर टेस्ट पनि गर्न सक्नुहुन्छ। सरकारी अस्पतालमा जानुभयो भने पैसा पनि तिर्नुपर्ने, पिसिआरको लागि पैसा पनि तिर्नु पर्दैन। यदि समस्या त्यस्तो अस्पतालमा भर्ना हुनुपर्ने अवस्था छ भने चाहिँ अस्पतालमा गएर चाहिँ निःशुल्क उपचार पनि हुन्छ, एक पैसा पनि तिर्नु पर्दैन। अस्पतालमा गइदिनुहोस्। र अर्को मुख्य कुराहरू खोप पनि आयो। हामीले तैपनि अझै पनि सुरक्षाको प्रतिबद्धि 100% गर्नको लागि जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्ने कुराहरू, मास्क लगाउने कुराहरू, ह्यान्ड सेनिटेसन कुराहरूलाई चाहिँ एकदमै हाम्रो व्यवहारमा अपनाउनुपर्छ। आफूले मात्र होइन, घर परिवारका सदस्यले मात्र होइन, आफ्नो समुदायका व्यक्तिहरूलाई यी जानेको कुराहरूमा सिकाउनु पर्यो र उहाँले व्यवहार परिवर्तन गर्न चाहिँ सहज वातावरण बनाइदिनु पर्यो। हस्, यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र अहिले देखा परिराखेको अवस्थाको विषयमा दर्शकहरूलाई जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मदनजी। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राजभण्डारी। आज हामीले कोरोनाको यो देशमा के अवस्था रहेको छ, हामीले अपनाउनु पर्ने सतर्कताहरू के कस्तो रहेको छ, यसै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।